सत्ता गठबन्धनको साझा उम्मेदवारका रूपमा चुनावी मैदानमा हुनुहुन्छ। यहाँको चुनावी प्रचार प्रसार र तयारी कसरी अगाडि बढिरहेको छ? कञ्चनपुर क्षेत्र नम्बर दुई नेपाली कङ्ग्रेसको परम्परागत आधार क्षेत्र रहँदै आएको छ। कञ्चनपुर क्षेत्र नम्बर दुई का मतदाताका माझ सबभन्दा पहिले हामीहरूले टोल भेला गऱ्यौँ र टोल टोलमा उनीहरूसँग भेटघाट कार्यक्रमलाई तीव्रता दिएका छौँ। भातृ संस्था संयुक्त माओवादी काङ्ग्रेसको संयुक्त संयन्त्रहरू मार्फत पनि कार्यक्रमहरू भएका छन्। भातृ संस्थाहरूलाई परिचालन गरिएको छ र अहिले विभिन्न ठाउँमा कोट सभाहरू मार्फत आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी जनतालाई सम्बोधन गर्दैछौँ। जस्तो यहाँ चाहिँ कञ्चनपुर दुईमा गठबन्धनमा माओवादी र काङ्ग्रेस मात्रै हो कि हाम्रो पाँच दलीय गठबन्धनले नै तपाईँलाई समर्थन गरेको स्थिति हो कि? पाँच दलकै म चाहिँ प्रतिनिधि सभामा साझा उम्मेदवार हुँ। क क्षेत्रमा पनि माओवादी र कङ्ग्रेसलाई सबैले समर्थन गरेका छ। यो खको हकमा चाहिँ माओवादीले हामीलाई समर्थन गरेका छ तर समाजवादी चाहिँ मित्रवत प्रतिस्पर्धामा छ। अनि समाजवादीलाई कसरी जोडिरा सँगै लिइराख्नु भएको छ? समाजवादीको मतलाई गठबन्धनमा समाहित गराउने बिचमा प्रदेशमा मित्रवत प्रतिस्पर्धा गर्दै उहाँहरूको केन्द्रले नै चाहिँ साझा उम्मेदवार दिने, साझा उम्मेदवार कुन कुन क्षेत्रमा दिने भन्ने चाहिँ उहाँहरूले निर्णय गरिसक्नु भएको छ। अब हामी कहाँ चाहिँ काङ्ग्रेसको उम्मेदवारसँग उहाँहरूको मित्रवत प्रतिस्पर्धा छ। अब काङ्ग्रेसले त काङ्ग्रेसलाई भोट दिन नै भयो आफ्नो उम्मेदवारलाई। अब उहाँहरूले चाहिँ मलाई सहयोगै गरिराख्नु भएको छ। यो सँगसँगै चाहिँ अहिले कञ्चनपुर दुईमा यो विगतको पाँच वर्षमा चाहिँ तपाईँ 74 क्षेत्रमा पराजित भइसकेको छ, के गुमायो यो चार कञ्चनपुर दुई नम्बर क्षेत्रले भने आगामी दिनमा तपाईँ जित्दै गर्दा के प्राप्ति गर्छ त्यो पनि भन्दै? कञ्चनपुर क्षेत्र नम्बर दुई मा नेपाली कङ्ग्रेस धेरै पनि सशक्त पार्टीका रूपमा रहँदै आएको छ। पहिले पनि गठबन्धन नभएको स्थितिमा चाहिँ हाम्रो मतभार चाहिँ 25,000 थियो। अहिलेको आम निर्वाचनमा पनि नेपाली कङ्ग्रेस नै सबभन्दा ठुलो पार्टीको रूपमा रहिआएको छ। हाम्रो क्षेत्रमा त्रिकोणीय काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भए पनि यहाँ चाहिँ त्रिकोणीय जनाधार छ। माओवादी पनि मजबुत छ, एमाले पनि मजबुतै छ। त्यस कारण चाहिँ एमाले र माओवादी मिल्दाखेरि चाहिँ हाम्रो विपक्षमा परिणाम गयो। माओवादी र हामी मिलिसकेपछि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले जित्ने ठाउँ चुनाव जित्नेहरूमा विश्वस्त हुनुहुन्छ? अनि यो बिचमा जस्तै 74 पछि अहिले चुनाव 74 पछि यो बिचमा चाहिँ मैले सुरु गरेका विकास निर्माणका काम कारवाहीहरूलाई पनि अहिले एमाले निरन्तरता दिन सकेको जस्तो देखिन्न। पुल पुलेसा बाटाघाटा अल्पत्र अवस्थामा छन्। नयाँ कुनै पनि प्रोजेक्ट चाहिँ प्रोजेक्ट या नयाँ कुनै पनि विकास निर्माणको आयोजना यहाँ चाहिँ गरिएको छैन। अहिले त्यति मात्रै होइन, एमाले पार्टीले चाहिँ जनतासँग सम्पर्कविहीन भएर बसेको छ, जनप्रतिनिधिहरू बसेका छन् भन्ने सर्वसाधारण मान्छेहरूमा गुनासो छ। संसदमा पर्फर्मेन्स चाहिँ राष्ट्रिय लेभलको चाहिँ भएन। संसदभित्र पनि चाहिँ यो क्षेत्रका मागहरू समस्याहरू को संसदमा जसरी पहुँच स्थापित हुनुपर्थ्यो त्यो किसिमले संसदमा पनि सम्बोधन हुन सकेन। त्यस कारण कञ्चनपुर क्षेत्र नम्बर दुईका जनता एमालेसँग बिल्कुलै असन्तुष्ट छन्। काङ्ग्रेस मैत्री भएर अगाडि आएका छन्। यो चाहिँ आम जनताको कुरा हो। यसमा कतिपय त एमाले पार्टीकै साथीहरू पनि आफ्नो नेतृत्वसँग सन्तुष्ट भएको स्थिति छैन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। जस्तै तपाईँको यो भन्दै गर्दा अघि भर्खरै एमालेकै उम्मेदवारसँग पनि हामी संवाद गरेर त्यसपछि यहाँ तपाईँसँग संवादमा जोडिएका छौँ। उहाँले चाहिँ यो पाँच वर्षमा चाहिँ यहाँको उद्योग स्थापनादेखि टेक्निकल कलेज स्थापनादेखि विभिन्न कुराहरूमा चाहिँ चमत्कारी ढङ्गले चाहिँ विकास भएको छ। यो बिचमा कोरोना आयो,
सरकार पनि 5 वर्ष आफ्नो जान सकेन तर पनि यहाँ चाहिँ तपाईको कांग्रेसले यसअघि गरेमा चाहिँ सांसद हुँदै गर्दा कांग्रेसको तपाई मन्त्री हुँदै गर्दाखेरि गरेको भन्दा दोब्बर काम भएको छ भनेर चाहिँ दाबी पेश गर्नु भएको थियो उहाँको त्यो दाबीलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ त्यो त अरु कुरा किन जान्ने हाम्रो बेला आएको तपाईको चाहिँ विकास बजेट हेर्नुस् उहाँहरुको बेला आएको विकास बजेट हेर्नुस् त्यो विकास बजेट हेर्ने बित्तिकै थाहा भइहाल्छ नि त्यो विकास बजेट तपाईँले चाहिँ हेर्नुभयो भने त्यसले त चाहिँ तस्बिर आफै बोल्छ धेरै नदीहरूमा तटबन्धहरू त्यो बेला चाहिँ निर्माण भएका थिए 40 पुल यो क्षेत्रमा हाम्रो बेला चाहिँ सुरु भएका थिए 44 खानेपानीका आयोजना हाम्रो बेला सुरु भएका थिए उहाँको चाहिँ सरकार गइसकेपछि करिब 30 विद्यालयमा त ब्लकहरू राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत ब्लकहरू आएका छन् उहाँको सरकार गइसकेपछि 10 करोड बराबरको तटबन्धको फेका भएको छ हामीले चाहिँ सुरु गरेका ठुला ठुला आयोजनाहरू नाइल बुनर बुनर नाइल बङ्क सडक ठेक्का गरिसकेका थिए उहाँहरूले चाहिँ काम गर्न सक्नु भएन फलोपुरदेखि बेलोरीसम्मको राजमार्ग पिच गराउने ठेक्का गरेका थियौँ त्यो काम पनि गर्न सक्नु भएन त्यो मालुबेलादेखि गुलरियाबाट धनगढी जाने सडकको ठेक्का अवार्ड गरिसकेका थियौँ त्यो पनि अल्पत्र अवस्थामा छ हामीले चाहिँ बनाएका पुलहरू चाहिँ पुरा भएनन् तपाईँले दोधा नदीमा गए जानुभयो भोलि भनेपछि मैले बेला ठेका भएर जुन पिलरहरू उठाएको थिएँ त्यसमा एक इँटा थप्ने काम चाहिँ उहाँहरूले गर्न सक्नु भएको छैन उहाँहरूको वास्तवमा चाहिँ कुनै पनि कुरा चाहिँ उहाँहरूको जनतालाई सन्तुष्ट हुने खालको छैन तपाईँले चाहिँ मलाई भन्नुभयो मैले उम्मेदवारको हिसाबले हास्यास्पद छ भनेपछि त्यो तपाईँलाई चाहिँ अतिरञ्जित जस्तो पनि लाग्ला एउटा आग्रहले बोल्या जस्तो पनि लाग्ला यो कुरो चाहिँ आमसभा गाउँठाउँ बस्तीमा भन्नुभयो यहाँको चाहिँ एमालेले काम गरेका छ भनेपछि त्यो हास्यास्पद जस्तो छ कञ्चनपुर 2 नम्बर क्षेत्रका लागि चाहिँ तपाईँको योजना के छ कुन आगामी 5 वर्षमा चाहिँ कञ्चनपुर 2 नम्बर क्षेत्रमा म घाडी घाँसमा चाहिँ मेरै बेला सुरु भएको महाकालीको 3rd चरणको नहर बन्दैछ त्यो नहर मार्फत हामी चाहिँ यातायातको सुविधा पनि चाहे हामी घाडीघाट क्षेत्रमा दिन्छौँ सिँचाइको सुविधा पनि दिन्छौँ शाखा नहरहरू पनि चाहिँ बन्दैछ एउटा त त्यो महत्त्वपूर्ण हुन्छ दोस्रो जो घाडीबाट बग्ने नदीहरू छन् त्यसलाई नियन्त्रित गर्न जरुरी छ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ देख्नुभएको छ चौधर छ पथरिया छ राधा छ स्याली छ सुनवारा छ बन्ड छ मोहना छ मचेली छ यी सब नदीहरू चाहिँ बडो तहस नहस गरेर डुबान कटान जस्ता समस्याले आक्रमण छ त्यसलाई चाहिँ विधिवत योजनाबद्ध किसिमले दुर्योजना बनाएर नियन्त्रण गर्नुपर्ने आवश्यकता मैले चाहिँ देखेको छु त्योभन्दा बाहेक यो दक्षिणतिर एउटा 2 महत्त्वपूर्ण सडकहरू बनाउने म चाहिँ मैले लक्ष्य लिएको छु एउटा त चाहिँ यो एउटा त चाहिँ त्यो फुलाको चौराहाबाट दक्षिण हुँदै हजारा हुँदै त्यो सुन्दरपुर भएर त्यो यता चाहिँ रढा निक्लियो एउटा सडक म चाहिँ त्यो बनाउने योजनामा छु अर्को सडक यो गडजोली यहीँबाट सिधा चाहिँ तल पिपलाडी बनसाहा कालागौडी दुबाहा हुँदै त्यसलाई चाहिँ पानीमा निकाल्ने कोसिस गर्छु ताकि दक्षिणमा पनि विकास जाओस् उत्तरमा पनि विकास जाओस् विकास चाहिँ राजमार्गको इर्द गिर्द मात्रै हुने होइन कि चारैतिर विकास सन्तुलित विकास होस् भन्ने म पक्षमा छु 24 शिविरमा कहाँ छन् ती हलिया कमैयाका शिविर छन् ती आरक्ष पीडितका शिविर छन् ती बाढी पीडितका शिविर छन् यी सबै शिविरहरू मा योजनाबद्ध र एकीकृत किसिमको विकास प्रणाली स्थापित हुन सकोस् भनेर म कोसिस गरिरहेका छु त्यहाँ चाहिँ विद्युतकरण होस् खानेपानी होस् खेलकुदका मैदान हुन् पूजा गर्नलाई उनीहरूको आस्था मनोजिमको संरचना होस् त्यसपछि बाटोघाटोको सुविधा होस् स्कुलको सुविधा होस् यी पुल पुलेसा कलभर्ट सबै कुरा होस् भनेर एउटा एकीकृत विकास प्रणाली सरकारी र गैर सरकारी तहमा चाहिँ म 24 शिविरमा सञ्चालन गर्न चाहन्छु जस्तै यो कञ्चनपुर 2 को मुख्य समस्या नै तपाईँको आरक्षण पीडितहरूको समस्याका लागि चाहिँ लिन्छ बेला बेला विषय उठ्छ भन्ने अहिलेसम्म सम्बोधन पनि हुन सकिरहेको छैन यो किन सम्बोधन भइरहेको छैन आगामी सम्बोधन गर्नुहुन्छ कञ्चनपुर क्षेत्र नम्बर
दुईको समस्या चाहिँ राजनीतिक आयोगहरूले संख्या बढाउँदै लगेर चाहिँ क्रिएट गरिएको समस्या थियो. अब यो संख्या बढाउने क्रमलाई पूर्व न्यायाधीश ठाकुर प्रसाद शर्माको अध्यक्षतामा बनेको आयोगले चाहिँ ब्लक गरिदिया छ. 1480 भनिदिया छ. केही जेन्युन मान्छे छुटेका छन् भने प्रमाण ल्याऊ भनेर भनिदिया छ. अब सङ्ख्या त यकिन भइसक्यो. सङ्ख्या यकिन भइसकेपछि उनीहरूलाई दिने क्षतिपूर्ति के हो भन्ने कुरा महत्त्वपूर्ण छ. मैले चाहिँ के विचार गरेको छु भने आवासका लागि उनीहरूलाई घर दिने क्षतिपूर्ति बासपत्ती रकम दिएर यो समस्यालाई समाधान हमेसाका लागि समाधान गर्ने गरेर म अगाडि बढ्छु. तपाईँको विपक्षीले नै यो मुद्दालाई अलिकति चर्को ढङ्गले उठाएको पनि पाइयो. तपाईँको विपक्षीले चाहिँ मेरो विपक्षीले किन के मुखले चाहिँ यो मुद्दालाई चर्को गर्नु. म विपक्षमा चाहिँ बसेर हारेको मान्छे उनीहरू चाहिँ निर्वाचित मान्छे निर्वाचित मान्छेले समस्या समाधान गर्दैन हारेको मान्छेले समस्या समाधान गर्छ. तपाईँ त पत्रकार हुनुहुन्छ नि कसको काम हो समस्या समाधान गर्ने. जुन जित्यो त्यसको हो कि जो हार्यो त्यसको हो. जुन जित्यो त्यसले गर्नु पर्दैन. अलिकति बोल्दाखेरि अलिकति आत्मग्लानी जस्तो अलिकति पीडा त हुनुपर्छ मान्छेलाई कि जो मान्छे चाहिँ जितेको छ जसले समस्या समाधान गर्छु भनेर जितेको छ भाषण गराएको छ नारा गराएको छ त्यो खुला मञ्चमा सांस्कृतिक कार्यक्रम गरेर चाहे भाषण गराएको छ ती मान्छेले आफूले लाज नमानेर चाहे जनताका कुराहरू अर्कोतिर देखाइदिने म गर्छु भनेर भएका होइन नि. हिजो जनप्रतिनिधि खै गरे त उहाँले के ठुलो कुरो गर्ने. जनताले सबै कुरा बुझिया छ. आरक्षण पीडितले सबै कुरा बुझिया छ. ल भन्नुहोस् यहाँ यही यही क्षेत्रबाट चाहिँ एमालेको उम्मेदवारसँगको यो तपाईँको एकदमको दोस्रो उहाँसँगको दोस्रो जम्का भेटलाई चाहिँ खास कसरी हेर्नु भएको छ. चुनाव जित्तीमा कतिको विश्वस्त हुनुहुन्छ. मान्छेलाई चाहिँ केही मान्छेलाई धेरै लामो समयलाई झुक्याउन सकिन्छ. धेरै मान्छेलाई केही समयका लागि पनि झुक्याउन सकिन्छ. तर सबैलाई सदा चाहिँ झुक्याउन सकिँदैन. अब उहाँहरूको वास्तविक त जनताले थाहा पाइसकेको छ. उहाँहरूको वास्तविकता उहाँहरू कति गर्नु सक्नुहुन्छ के गर्नु सक्नुहुन्छ कसरी गर्नु सक्नुहुन्छ त्यो देखिया छ. कञ्चनपुर क्षेत्र नम्बर दुईका लागि उम्मेदवारहरू अब नयाँ छैन. म पनि पहिले निर्वाचित भइसकेको हुँ. नरबहादुरजी पनि निर्वाचित हो. जनताले चाहिँ मूल्याङ्कन गर्नु पर्यो. त्यहाँ हेरेर कसले काम गर्नु सक्छ कसले काम गरेको अब चाहे अब मान्छे किन बोल्ने कामले बोलेको हो नि त. तस्विर आफै बोल्छ. यो क्षेत्रका सबै वडासम्म पुगेको छु भन्नुभयो अघि पनि. यहाँको मतदाताको मनोविज्ञान कस्तो पाउनु भएको छ के भन्नु. मनोविज्ञान मतदाताको मनोविज्ञान अहिलेका जनप्रतिनिधिहरूसँग एमालेसँग चाहिँ मान्छेहरू रुष्ट छन्. उहाँहरूले गर्न नसक्ने कुराहरू गर्छु भन्नुभयो. जसरी ओलीजीले देशभरि चाहिँ पानी जहाज चलाउँछु रेल ल्याउँछु त्यसपछि अरू के भन्नुभएको थियो. ग्यास ठुलो टुटी तपाईँको किचनमा हुन्छ सब कुरा गर्नु गर्छु भनेर दुई तिहाई पाउनुभयो. दुई तिहाई पनि बचाउन सक्नु भएन. सरकार पनि बचाउन सक्नु भएन. अरू त अरू आफ्नो पार्टीलाई एक पनि राख्न सक्नु भएन. यहाँ पनि त्यही हो. त्यसैको कञ्चनपुर क्षेत्र नम्बर दुई संस्करण हो. गफ ठुल्ठुलो गर्ने ठुला ठुला कुरा गर्ने तर चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ फिल्डमा त म केही देख्दैन. एमालेकै साथीहरू ज्यादा निराश छन्. जस्तै तपाईँ चुनाव जित्नेमा त एक ढङ्गको चाहिँ तपाईँ आत्मविश्वासी नै देखिनु भयो. मतान्तरको बारेमा के सोच्नु भएको छ. कति मतान्तरले चुनाव जित्ने आकलन गर्नुभएको छ. होइन म मेहनत गरिरहेको छु. म ठुलो डिङ हाँग्ने पक्षमा छैन. म चाहिँ घर घर जनतासँग व्यक्ति व्यक्तिसँग जाने कोसिस गरिरहेको छु. यहाँ चाहिँ सुदूरपश्चिमले दैनिकले एउटा ऊ गरेको थियो चाहिँ यो न्युज छापेकै थियो कि हाम्रो र माओवादीको भोट जोडियो भने हाम्रो र माओवादीको भोट जोडियो भने करिब 25,000 चाहिँ अन्तर हाम्रो छ भनेर छ. अब जनता जनार्दन त्यो मत जोगाउन सक्नुहुन्छ. त्यो मत चाहिँको मतलाई म एमाले र हामी चाहिँ माओवादी र हामी चाहिँ एक ढिक्का छौँ. त्यो पाँचदलीय गठबन्धन एक ढिक्का छ. हामी चाहन्छौँ कि हामी एकजुट भयौँ. हामी सबै सँगै मिलेर काम गरौँ भन्ने चाहन्छौँ.
त्यो गठबन्धनको मत ट्रान्सफर हुन्छ, एकअर्कामा ट्रान्सफर हुन्छ र म त्यही मतान्तरले ट्रान्सफर हुन्छ। हामी चाहिँ गठबन्धन गरेका छौँ, सँगै सरकार चलाइरहेका छौँ, सँगै हिँडिरहेका छौँ, सँगै काम गरिरहेका छौँ, एउटै लक्ष्यमा हिँडिरहेका छौँ। यो गठबन्धन हामीले चाहिँ चुनाव जित्नका लागि मात्रै बनाएको होइन, यो प्राविधिक गठबन्धन मात्रै होइन, यसले चाहिँ मुलुकमा यसले बहुमत ल्याउने, बहुमत ल्याएर स्थिर सरकार दिने, स्थिर सरकारलाई 5 वर्ष चलाउने, संसदलाई पनि ओलीजीको जसरी पटक पटक अदालतले असंवैधानिक भन्नुहुने भनेर भन्ने गरेर भङ्ग गर्ने होइन कि संसदलाई पनि 5 वर्ष चलाउने। फेरि यसै गठबन्धनलाई सिद्धान्त विहीन र भिजनलेस भनेर चाहिँ केपी ओलीले चाहिँ यहीँ कञ्चनपुरमा आएर चाहिँ उद्घोष गर्नुभएको होइन। हाम्रो गठबन्धन भन्ने बित्तिकै 2 थरी मिल्ने कुरा, 3 थरी मिल्ने कुरा, 4 थरी मिल्ने कुरा, 5 थरी मिल्ने कुरा। गठबन्धन भन्ने बित्तिकै एक पार्टी होइन, डिफ्रेन्ट पार्टी हो। डिफ्रेन्ट पार्टीको आफआफ्ना विचार, आफआफ्ना आदर्श, आफआफ्ना सिद्धान्त हुन्छ, तर एउटा सिद्धान्त हाम्रो सबैको मिल्छ। त्यो के हो भने हामीले देश बनाउनु पर्छ, देश बचाउनु पर्छ, त्यो सिद्धान्त मिल्छ। त्यो देश बचाउन, देश बनाउन के गर्ने हो भन्ने हाम्रो रोड म्याप छ। त्यसका लागि हामी इलेक्सन अगाडि नै घोषणा पत्र निकालिरहेका छौँ, सङ्कल्प पत्र निकालिरहेका छौँ। सबैका घोषणा पत्र फरक फरक नै छन्, अनि कसको घोषणा पत्र लागू गरेर चाहिँ यो गठबन्धन आगामी 5 वर्ष सरकार हाल्छ? होइन, सबैका घोषणा पत्रहरू चाहिँ आफ्नो आदर्श ओरिएन्टेड छन्, तर नीति कार्यक्रम एउटै छ। जस्तै तपाईँले त्यो भनिराख्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ एमाले चाहिँ सब यो गठबन्धनप्रति एक खालको ढङ्गले चाहिँ आगो उकालिरहेको छ, त्यो खालको त्यही ढङ्गको चाहिँ सत्ता गठबन्धनबाट चाहिँ प्रतिवाद किन भइरहेको छैन? कि नेताहरू तपाईँहरूमा चाहिँ अलिक त्यो त्यो खालको ढङ्गले उहाँहरू हातिएर बोलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ थाहा छ कि 5 दलको गठबन्धनका विरुद्ध लड्न कति असजिलो छ भन्ने थाहा छ। उहाँहरूको आफ्नै पोजिसन सेकेन्ड छ, अब फर्स्ट दलले थर्ड दलदेखि लिएर अन्य दललाई मिलाएर चाहिँ गठबन्धन गर्दाखेरि उहाँहरू ठुलो दबाबमा हुनुहुन्छ। अब त्यो दबाबको अभिव्यक्ति चाहिँ उहाँहरू आक्रोशका रूपमा दिन चाहनुहुन्छ, तर त्यो उहाँहरू चाहिँ कराइराख्नु भएको छ, चिच्याइराख्नु भएको छ, गाली गरिराख्नु भएको छ, अब 5 दलले पनि गाली गर्नुपर्छ भनेर त्यो अपसंस्कृति बोक्नुपर्छ भन्ने छैन। हामी शालीन छौँ, भद्र छौँ, हामी निर्वाचन गठबन्धनले जित्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हुन्छ, धन्यवाद।